नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु सोशलिस्ट च्यानल नेपालमा। विनोद कुमार विश्वकर्मा। दर्शकवृन्द, आजको संवादमा उपस्थित हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका नेता माननीय महेन्द्र राय यादवजी। जानकारी गराउँ, उहाँ जनता समाजवादी पार्टी नेपाल सर्लाही क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको छ। मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई सोशलिस्ट च्यानल नेपालमा। धन्यवाद छ। मान्यज्यू, अहिले तपाईको पार्टीमा दुई पक्ष देखिएको छ, एउटा उपेन्द्रजीको पक्ष र अर्को महन्तजीको पक्ष। महन्तजीको पक्ष अहिले सरकारमा गएको अवस्था छ र यहाँहरू विपक्षमा हुनुहुन्छ र खास गरी अहिले जुन अल्पमतको सरकारमा महन्तजीहरू सरकारमा सहभागी हुनुभएको छ, यसलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? जनता समाजवादी पार्टी नेपालको एकता प्रक्रियामा देशका मधेसका माग र मुद्दाहरूलाई पहाडका आदिवासी जनजाति, थारू, मुस्लिम, दलित सम्पूर्ण विभेदमा उत्पीडनमा पिरेका समुदायहरूको सबै आन्दोलनको र मधेस जनविद्रोह सबैको आन्दोलनको एउटा सङ्गालो जनता समाजवादी पार्टी र यो विभेदबाट मुक्ति दिलाउने, विभेदमा पारिएका समुदायहरूलाई अधिकार दिलाउने, विभेदमा पारिएका समुदायहरूलाई पहिचान दिलाउने, यी सबैको सङ्गालो हो यो पार्टी निर्माण भएको। यो पार्टी निर्माण हुँदाखेरि जुन प्रकारको सहमति, सम्झौता, विधि, प्रक्रिया, विधान सबै निर्माण भए त्यो सर्वसम्मत भएको छ। र त्यो विधि प्रक्रियालाई नमान्ने, संस्थागत निर्णयमा चाहिँ प्रक्रियामा सहभागी नहुने, यसबाट के देखिन्छ भने जनता समाजवादी पार्टीमा जुनसुकै नेताहरू भए तापनि त्यो मलाई लाग्छ कि कुनै पक्षको हुँदैन। त्यो विधान्त त्यो एउटा अराजक समूह हुन्छ, अराजक व्यक्ति हुन्छ। विधि विधानले मानेन त्यसलाई पक्ष भन्ने हो, विधि विधान नमान्ने बैठकीले बस्ने त्यो अराजक समूह। त्यो समूह भनेको यो देशमा जुन प्रकारको अहिले वर्तमान अवस्था छ र जनता समाजवादी पार्टीले विगतमा जुन घटना घटे, जुन प्रकारको संसदको विघटन भयो, त्यो विघटनपछि सबभन्दा पहिले जनता समाजवादी पार्टीले आन्दोलनको घोषणा गरे र नेपाली जनतालाई एउटा सबैले आग्रह गरेर सबै नेपाली जनताहरू पछि चाहिँ सबैको सहभागिता भयो र संसद पुनः स्थापना भयो। संसद पुनः स्थापना हुँदाखेरि जुन निर्णय पार्टीको थियो कि यो प्रतिगामी हो, यो संवैधानिक हो, यो कदम भनेको अलोकतान्त्रिक हो, त्यसकारणले संसद पुनः स्थापना गर्छु भने पार्टीको कार्यकारिणीको सर्वसम्मत निर्णय हो र त्यो पुनः स्थापना भइसकेपछि बैठक बस्नुपर्ने थियो। बारम्बार बैठकको लागि, किनकि दुईटा अध्यक्ष प्रणाली भयो, दुईटा अध्यक्षको सहमतिमा बैठक बस्नुपर्ने, सरसल्लाहमा बस्नुपर्ने जुन प्रकारको अवस्था भयो, त्यो उहाँहरूले बैठकै बस्न चाहनु भएन। पार्टीको बैठकमा बस्न नचाहनु, पार्टीको विधानलाई नमान्नु, अराजक हिसाबले, मोनोपोली हिसाबले, हैन, गुटगत हिसाबले, हैन, सरकारमा जानको लागि, हैन, वर्तमान सरकारसँग हैन कुराकानी गर्नु, यी सबै कुराहरू भएर वार्ता टोली बनाउनु, यी सबै विधि र विधान प्रक्रियाभित्र विपरीत हो। र कुनै पार्टीमा यस्तो छुट दिनु हुँदैन, गर्नु पनि हुँदैन। र उहाँहरूको नियत के देखियो भने, उहाँहरूको स्वार्थ के देखियो भने पार्टीलाई, एकताको प्रक्रियालाई, एकताको भावनालाई कमजोर बनाउने, व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगत हितको लागि, हैन, उहाँहरूले यो सत्तासँग धेरै नजिक हुनुहुन्छ। सत्तासँग नजिक भइसकेपछि हामीले के देख्यौँ भने धेरै लचकताको साथ हामी मान्य उपेन्द्र यादवजीलाई हामीले के भन्यो भने धेरै लचकताको साथ तपाईँले एकचोटि कुरा गर्नुहोस्, अधिकतम प्रयास गरौँ। हाम्रो चाहना के थियो भने
जुन प्रकारको नेपाली जनतामा उत्साह थियो, उत्साह छ, त्यो उत्साहमा उत्साहित हुनुपर्ने समुदायलाई यसले विभाजनले, एकताले जुन उत्साह दियो, अलिकता यसको असर पर्न सक्छ। यसले अलिकता होइन मनोविज्ञानमा असर पार्न सक्छ। उहाँहरूले 8 बुँदे एउटा सम्झौता गर्नुभयो। त्योभन्दा पहिले घटना कहाँबाट सुरुवात हो भने दुईटा कुरा हामीले केलाउनु पर्दछ। एउटा के हो भने 5 नम्बर प्रदेशमा त्यहाँको संसदीय दलले, त्यहाँको प्रदेश कमिटीले सर्वसम्मत निर्णय गरेर चाहिँ अविश्वासको प्रस्ताव दर्ता गराउने 3 घण्टापछि उहाँहरूले 4 जना मन्त्री गए। यो त हास्यको कुरा हो। यो कुन पार्टी हो? पछि के पत्ता लाग्यो भने उहाँहरूको निर्देशनमा उहाँहरूले शपथ ग्रहण गर्नुभयो। यसबाट के देख्यो भने यो ओली सरकारको, वर्तमान एमालेको सरकारलाई टिकाउनको लागि उहाँले सबै मूल मान्यता सबै हरास गर्नुभयो। पार्टीप्रति उहाँहरूको कुनै वैचारिक सैद्धान्तिक होइन, कुनै उद्देश्य लक्ष्यको बिना होइन, उहाँहरूको सोच भयो, उद्देश्यविहीन भए। त्यसपछि हामीले त्यहाँ कारवाही गऱ्यौँ, कारवाही हटायो, फेरि यहाँ प्रक्रिया भयो। त्यसपछि यो 8 बुँदे भयो। 8 बुँदामा एउटा सहमति बन्यो, सबै देश जनतामा, कार्यकर्तामा सबैमा उत्साह थपियो कि ल अब हाम्रो पार्टी हुने हो। अनि त्यो सम्झौता हुनासाथ 2 घण्टाको पछि अब संसदीय दलको दर्ता हुन्छ। जो संसदीय दलको गठन हुँदाखेरि नै हाम्रो पार्टीले त्यति बेला नै यो अवैधानिक हो, अलोकतान्त्रिक हो, विधि प्रक्रिया मिलेन, त्यति बेला नै हामीले भन्यौँ। तर उहाँहरूले दर्ता गराइसकेपछि त्यो बडा गजबको छ नेपालमा। यो जुन घटना हो, मलाई चाहिँ कि पञ्चायत कालमा पनि यति निकृष्ट, यति तलसम्म गएर काम हुँदैन थियो। हुँदैन त, पञ्चायत कालमा पनि हुँदैन थियो। त्यो एउटा होटलमा कसैको उसमा संयोजनमा होइन, कसैको होइन उपस्थितिमा, कसैको सौजन्यमा, कसैको निर्देशनमा उहाँहरूले त्यहाँ जुन प्रकारको जुन विचित्रको स्थिति देखियो, अनि त्यहाँबाट संसदीयको नेता घोषणा हुन्छ अवैध रूपमा, रातिमा हुन्छ भन्दा यसबाट के देखिन्छ, उहाँहरूको नेतमा खोट देखिएको छ। उहाँहरूले यो पार्टीले चलन दिने, उहाँले आफ्नो सत्ता स्वार्थको लागि। त्यसपछि फेरि हामी बैठक 8 गते राख्यौँ। बैठक बस्दाखेरि उहाँहरू आउनु भएन, स्थगित गर्नुभयो। स्थगित गरिसकेपछि पार्टीले त एउटा निर्णय लिन्छ अब। र पार्टीले त्यति बेला पनि उहाँहरूलाई चाहिँ स्पष्टीकरण सोध्ने, 72 घण्टाको 24 घण्टासम्म सोध्ने, उहाँहरू त्यसको जवाबै दिएन। कस्तो विडम्बना छ, बहुमत छैन, कुनै बैठक छैन, यहाँबाट कारवाहीको प्रक्रिया अगाडि बढ्छ। उहाँहरूले एउटा लेटर लेखेर, एउटा पत्र लेखेर सबै ठाउँमा पुऱ्याउनु छ, फलानु अध्यक्षमाथि कारवाही गरिरहेको छ। यो फदु फाजुलको कुरा हो कि यो त गैर वैधानिक, गैर राजनीति हिसाबले उहाँहरू पेश हुनु। कमसेकम राजनीति गर्ने मान्छे एउटा इमान्दारिता, नैतिकता, एउटा विधि विधान पुऱ्याउनु पर्छ नि। त्यसै मनोबली लाग्यो भने त त्यसरी जुन कारवाहीको होइन, उहाँहरूले एउटा ढोङ पिड्नु हो, जुन प्रकारको प्रचार प्रसार गरियो, त्यसको कुनै सत्यता छैन। हामीले फेरि बैठक बसेर त्यही बैठकबाट हामीले माननीय उपेन्द्र यादव अध्यक्षलाई एकल अध्यक्षको रूपमा सबै अधिकारहरूको प्रमाणित गर्ने अधिकार हामी निर्वाचनमा दियौँ। त्यहाँ पनि उहाँहरूले प्रत्युत्तर चिठी लेख्नुभयो। हामीले जुन निर्णय गर्छौँ त्यसको खालि प्रत्युत्तर लगाउने, उहाँहरू प्रत्युत्तरकर्ता हो मात्र, कुनै पक्ष होइन, कुनै हो त भन्नुभयो नि, त्यो छँदै छैन। हाम्रो पार्टीको प्रत्युत्तरकर्ता हो उहाँहरूले। आफ्नो गल्तीलाई ढाकछोप गर्नको लागि खालि प्रत्युत्तर लगाइने, नेपाली जनतामा भ्रम छेड्ने, असत्य कुरा राख्ने, साँचो कुरा चाहिँ लुकाउने उहाँहरूको प्रवृत्ति देखियो। त्यसपछि निर्वाचन आयोगमा गइसकेपछि बैठक बस्यो। हामीले उहाँहरूलाई 4 जनालाई कारवाही गर्ने काम भयो। किनभने 2 जनाले चाहिँ अब मूल काम के हो, 5 जनाको कमिटी बन्यो, वार्ता कमिटी, उहाँहरू 2 जना सधैँ जाने, त्यो एउटा कारण हो। पार्टीको विधि विधानको विपरीत बैठक नबस्ने। 2 जना जुन होइन त्यो वार्ता कमिटी हुन्छ, त्यो कहीँ माइनेटमा छैन। होइन, उहाँले संसदीय दलको नेता घोषणा गर्नुभयो होइन, त्यो सबै कुराहरू अवैधानिक थिए, लोकतान्त्रिक थिए। त्यसैले उहाँहरूमाथि 4 जनामाथि कारवाही पार्टीले त्यो बहुमतबाट निर्णय गर्यो। त्यो निर्णय गइसकेपछि हामी निर्वाचनमा पठायौँ। हाम्रो संविधि प्रक्रियाबाट गएको छ। उहाँहरूको केही छैन। हिजोसम्म साँझसम्म होइन ऊ थियो, समय थियो, उहाँले केही दिन सक्नु। मैले बिचमा यहाँको कुरा काटेँ। यहाँले भन्नुभयो कि हामी सबै प्रक्रियाहरू पुर्याएर निर्वाचन आयोगमा हामी पठाइसकेका छौँ, र जुन दिन तपाईँहरूले 4 जनालाई निष्कासन गर्नुभयो र त्यसको जानकारी निर्वाचन आयोगमा गराउनुभयो, त्यही दिन महन्तजीले पनि त तपाईँहरूलाई त कारबाही त गर्यो नि त। यसमा के छ वास्तविकता? जनता जान्न चाहन्छ। होइन, जनता जान्न चाहन्छ। यो वास्तविकता होइन, यो जाल फेरि हो।
यो मधेसका लिडरहरूको केहीहरूको यो जाल फरेबी झुट बोल्ने होइन, यो सबै उहाँहरूको सुरुदेखि नै अहिलेसम्मको चरित्र देखिएको छ। किनभने सबभन्दा पहिले हामीलाई जुन हामीले त्यति के अरे शेरबहादुर देउपालाई यो जुन दफा 5 को लागि राष्ट्रपतिको आह्वान हामीले दियौँ, त्योभन्दा पहिले उहाँले केपी ओलीलाई हाम्रो 32 जनाको समर्थन छ, उहाँले कहाँ लेख्ने अधिकार छ, एउटा अध्यक्षलाई लेख्ने अधिकार छैन। हामीले 12 जना त्यहाँ सही गर्यो, राष्ट्रपतिका गएर पनि निवेदन दिए यो 12 जना माथि कारबाही हुन्छ है, उहाँहरूको हस्ताक्षर सदर नहोस् भनेर उहाँहरू त्यस्तो जानुभयो। पहिले त उहाँहरू जानुभयो, त्यसपछि हामीले प्रक्रिया अगाडि बढायौँ। त्यसपछि यो 72 घन्टे, त्यसपछि हामीले एउटा विधिको 24 घन्टे सबै हामीले त्यसपछि गरेका छौँ। भन्दाखेरि उहाँहरू अगाडि बढ्दै जाने, गलत उहाँहरूले गर्दै जाने, हामीले पछि पार्टीलाई नफुटोस्, पार्टीमा चट्टा अपनाऊ, अन्तिम हद सीमा भइसकेपछि यो बढाइएको हो। अब हामीलाई पनि लाग्यो उहाँहरूले आफ्नो होइन मिसन, उहाँहरूको अर्कै मिसन रहेको छ। उहाँहरूको मिसन आक्रमणको मिसन होइन, उहाँको मिसन यथास्थितिवादी हो, उहाँको मिसन भनेको पस्यामी हो। अनि यत्रो आन्दोलन क्रान्ति भयो मधेसमा होइन, त्यसको विपरीतमा उहाँहरूले जुन प्रकारको होइन संसद विघटन गर्ने काम भयो। संसद विघटन गर्ने काम त जनताले 5 वर्षको लागि भोट मागेर हामी आउँछौँ, अनि 3 वर्षमा संसद विघटन गरिदिने, अनि 2 वर्ष फेरि चुनाव भयो भने फेरि यो प्रतिगामी कदम हामी भन्दै आएका छौँ। अनि कसरी चुनाव माग्न जाने? संसद जीवित भइदियो भने यसमा सबै जनताको अधिकारको कुरा सुरक्षित हुन्छ, समस्याहरूलाई आवाज उठाउने हो, त्यो संसदबाट नै समस्याको समाधान हुने हो। चाहे जुनसुकै समस्या होस् त्यसले समाधान गर्ने हो। अनि यस प्रकारको जुन हाम्रो खास गरी राष्ट्रिय के अरे जनता समाजवादी पार्टीको जुन प्रकारको एकताले जुन एउटा सङ्ख्या दियो, यो सङ्ख्यालाई मुलुक निकासको लागि, आफ्नो माग र मुद्दालाई सम्बोधन गराउनको लागि, यो देशलाई, देशको एकतालाई, देशको स्वाधीनतालाई सबैलाई संरक्षण गर्दै यसले हामीले आफ्नो मागलाई पुरा गर्न, त्यो भित्रमा हामी भित्रमा होइन जुन प्रकारको होइन द्वन्द्व सृजना उहाँहरूले गर्नुभयो, यसले के भने हाम्रो माग मुद्दा पनि पछि पऱ्यो। अहिले त हाम्रो यस्तो अवस्था थियो, हामीले देशको नेतृत्व पनि गर्न सक्थ्यौँ। त्यो 8 बुन्दामा जुन सहमति हो त्यो सहमति उहाँहरूले तोड्नुभयो। आफ्नै नेतृत्वमा हिमालयको सरकारमा नजाने, सहमतिको सरकारमा या बैठकैबाट उहाँहरूले कार्यसमितिको बैठकबाट उहाँले बहुमतबाट त्यही निर्णय गर्दा त हुन्थ्यो नि त। किन उहाँहरू होइन? यसको त उहाँहरूको नियत साफ थिएन, उहाँहरूको नियतमा कहीँ न कहीँ खोट थियो। उहाँहरूले त बैठकमा बस्न चाहे, किनकि उहाँहरूको बहुमत हुँदैन थियो होइन। भन्दाखेरि पार्टीको निर्णय त परिवर्तन गर्नुपर्ने हुन्छ। त्यस कारणले जुन अवस्थामा उहाँहरू आउनुभयो, जुन प्रकारको गतिविधि यो पार्टीलाई यो ठाउँमा पुर्याउने काम गर्यो, संसद विघटन गरेर जुन प्रकारको यो देशको सार्वभौमिकता, देशको एकता, देशको अखण्डतालाई, जुन प्रकारको नेपालमा राजनीतिक अस्थिरता, नेपालमा जुन प्रकारको नेपाली जनताको देशमा होइन शान्ति समृद्धिको जुन चाहना थियो, त्यसमाथि उहाँहरू ठुलो कुठाराघात गर्छन्। र यसमा उहाँहरू सबभन्दा ठुलो इतिहासको कलङ्कित व्यक्तिहरू हुन्छ, किन इतिहासले गवाह छ। यत्रो संविधान सभाबाट संविधान बनेको संविधानलाई जुन प्रकारको एमाले होइन यो संविधानको संहिता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, स्वतन्त्रता, सुशासन होइन यो सबै सुशासन सबैलाई होइन भङ्ग गर्ने र देशमा अर्को एउटा अराजक प्रवृत्तिको एउटा तनासाई विवृत्ति सत्तावादीको जुन प्रकारको यो संरचना रचिएको छ, त्यसमा उहाँहरूले सागिर्द हुनुभयो, त्यसमा सहभागी हुनुभयो र मुलुकलाई ठाउँमा पुर्याउनु। यस कारणले के हुन्छ भने अब यो संविधानलाई हामीले मूलतः बचाउने हो, यो परिवर्तनलाई बचाउने हो, यो उपलब्धिलाई संस्थागत गर्ने हो। यसको लागि के हो भने संविधानमा लेखिएको छ 6 महिनापछि चुनाव हुन सकेन भने त्यसको लागि के हुन्छ? यो संविधान त्यही समाप्त हुन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र हाम्रो पार्टीको फेरि उद्देश्य के हो भने यो जति उपलब्धि छ त्यसलाई संस्थागत गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अधिकार, समानुपातिक, समावेशी यी सबैलाई चाहिँ होइन मतलब व्यवस्थित गर्ने, त्यही उपलब्धिलाई संस्थागत गर्ने। बाँकी जुन असहमतिका विषयहरू हो ती संसदबाट हामीले संशोधन समाधान गर्ने। त्यति बेला पनि त ओली सरकारमा हाम्रो त हामीले 1 वर्ष समर्थन गऱ्यौँ, एउटा पक्षले होइन सरकारमै जानुभयो। सबैलाई महसुस भयो ओली सरकारबाट केही हुँदैन, एउटा सामान्य एउटा होइन लालाएको प्रतिनिधि सरकार चाहिँ हुन सकेन। कसरी आशा गर्ने? सबै हामी वापस भइसकेपछि बल्ल यो पार्टी युनिफिकेसन भयो, एकता भयो। यो सबै प्रक्रिया हुँदा पनि अहिले जुन प्रकारको उहाँहरूले मधेसी जनताको, देशको आदिवासी जनजाति, दलित, शोषित पीडितको होइन जुन पक्षमा उहाँहरूले जुन वकालत गर्नुभयो त्यो मधेसी जनतासँग होइन धोखा हो। नै यहाँले भन्नुभयो कि हाम्रो जनता समाजवादी पार्टी नेपालको खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशितालाई
संस्थागत गर्ने हाम्रो एउटा अडान छ र हाम्रो मूल मुद्दा पनि त्यही हो हैन। र त्यसकै लागि हामी विगत लामो समयदेखि सङ्घर्ष गर्दै आइरहेका छौँ भन्ने यहाँको आज बुझ्यो। तर महन्तजीहरूको माग पनि त राम्रै छ नि बाबा, नागरिकताको जस्तै उहाँले मुद्दा उठाउनु भयो, त्यस्तै तपाईँको अब बन्दी भएकाहरूलाई चाहिँ रिहाएको छ होइन कुरा उठाउनु भयो, रेशम चौधरीको रिहाएको कुरा पनि उठाउनु भयो। के उहाँहरूले उठाउँदै आइराख्नु भएको मुद्दामा के कहाँनिर तपाईँहरूको विमति छ त? होइन, यो मुद्दाको नाउँमा उहाँहरूलाई सत्तामा जानको लागि एउटा भड्याङ मात्र हो। त्यो ठिक छ, जुन होइन रिहाई भएको छ त्यो केही सार्वजनिक मुद्दा हो, केही आगजानी साथीहरूको हो होइन। त्यो छुट्नु पहिले पनि सरकारले वचन दिएकै थियो। हामीले 1 वर्ष दियो, त्यो किन छोडेन? अरू पनि धेरै साथीहरू जेलमा छ, किन छोडेन? किन अहिले अध्यादेशको मार्फत अहिले यो काम चलाउ सरकारले गर्न मिल्छ? अहिले काम चलाउ सरकारले मिल्दैन। दोस्रो कुरा के हो भने नागरिकता कुरा उहाँले जुन गर्नुभएको छ त्यो त संविधानमै लेखेको हो, कानुन बनाएर गर जुन समय त्यही कुरा लेखेको, तर त्यहाँ समस्याको हल हुँदैन, यो अधुरो छ, अपूर्व छ। त्यहाँ अहिले पनि अङ्गीकृत नागरिकताको बारेमा केही छैन। मलाई लाग्छ यो समस्याको दिनु ठिक कुरा हो, पाउनु राम्रो कुरा हो, हाम्रो पनि माग त्यही हो। तर मागको प्रक्रिया जुन केपी ओलीले अध्यादेशबाट ल्याए त्यसले मलाई चाहिँ पूर्णता पाउँदैन, त्यो ठिक हो। दोस्रो, रेशम चौधरीको थारू सङ्घर्ष समितिसँग उहाँहरूले सम्झौता गर्नुभएको छ भने भोलिपल्ट एमाले पार्टी कार्यालयबाट त्यसलाई खण्डन गरिएको छ, खबरदारी गरिएको छ, सरकारले गलत काम गरेको छ, गर्नु हुँदैन भन्दाखेरि कसरी विश्वास गर्ने? कसरी विश्वास गर्न सक्ने? एकातिर मसिनो सुरुदै चाहिँ गर्ने, यो सबै थारू जनताको बारेमा, यो रेशम चौधरीको बारेमा भड्याङ र रेशम चौधरीको नाउँमा उहाँहरूले जुन सत्तामा जानुभएको छ त्यो के भएको छ? होइन, अहिले के अरे संविधान संशोधन हाम्रो मुद्दा हो। अहिले संविधान संशोधनको लागि संसद चाहिँ उहाँहरूले विघटन गराउने अनि संविधान संशोधनको लागि 2 जना कार्य बनाउने, यो हास्यास्पद कुरा हो। यो नेपाली जनताको उत्पीडित संविधान संशोधन गर्ने चाहना जनताको बिचमा धोका हो। यिनीहरू सबै धोकाको राजनीति गरे, सबै सत्तामा जानको लागि सबै माग पुरा हुन्छ, सत्ताबाट हटिसकेपछि कति बार यिनीहरूको त्यस्तो कुरा आएको छ मलाई हाम्रो माग मुद्दा सधैँ छ भन्दाखेरि सधैँ यो सरकारमा जानको लागि उहाँहरूको यस प्रकारको प्रवृत्ति सुरुदेखि मान्यजी, म फेरि एकपटक नागरिकताकै मुद्दामा आउन चाहन्छु। यो अल्पमतको सरकारले जुन अस्ति भर्खरै नागरिकता विधेयक ल्यायो नि, त्यही दिन त मधेसमा दिवाली पनि मनायो त। के भन्न चाहन्छु यो विधेयकमा खास गरी? होइन, यो अल्पमतको सरकार भन्दा पनि यो काम चलाउ सरकार हो। काम चलाउ सरकारले कानुन त उसले उसको सीमा हुन्छ, उसले तत्कालिक देशको केही कामहरू गर्न सकेन, महत्त्वपूर्ण कामहरू गर्न सक्दैन, एउटा। दोस्रो, अब दिवाली मनाउने ती जनताहरू जो जनताहरू देशमा लाखौँ होइन आम नागरिकहरू उसको छोराहरूले स्वाभाविक रूपमा नागरिकता पाएको छैन, ती जनताहरूले नागरिकता पाउँछु भन्ने हर्ष हुनु स्वाभाविक हो, उचित हो, उहाँहरूले पाउनुपर्छ। साह्रै अन्याय के यो सरकारले मान्दै गर्यो। 3 वर्षसम्म संसदमा विधेयक राखेर थन्काएर एउटा अङ्गीकृत नागरिकताको लागि 7 वर्षको लागि थन्काएर यही सरकारले राखेको छ, यही सरकारले राखेको छ। यो सरकारले अहिले अध्यादेश दिँदाखेरि र हाम्रो केही नेता केही व्यक्तिहरू सरकारमा सहभागी भइसकेपछि मधेसी जनतालाई नागरिकता पाउने भयो भनेर उहाँले जुन भन्नुभयो त्यसमा केही विश्वास गरेर उहाँहरूले त्यसरी गर्नुभयो। के उहाँहरूको कार्यकर्ता होला, बुझेर नबुझेर गराउनु होला। यहीँको जाने व्यक्तिहरूले त बुझ्दैन, यी मधेसी जनताको आँखामा छ्यारो हाल्छ। अनि सिधा साधा जनताले त भनिहाल्छ मैले पाउँछु, पाउनु राम्रो कुरा, पाउनुपर्छ, पाओस् भने हामी भन्छौँ, पाउनुपर्छ, तर पाउँदैन, किनकि त्यो अधुरो हो, अपूर्व हो। त्यो कानुन बनाएर गर्नुपर्ने काम त्यो गर्न सकेन अध्यादेशबाट। कहाँ पाउँछ भने ठिक छ, हामी त्यसलाई पोजिटिभ नै हेर्छौँ, पोजिटिभ नै हो, पाओस् होइन। त्यो धेरै दिनदेखि होइन त्यो जीवन समाप्त भएको छ। आफ्नै देशमा कुनै पनि विश्वको कुनै पनि देशमा आफ्नै नागरिकलाई गैर नागरिक बनाउने नेपाल प्रथम देश हो। यसमा 2 लाख 1.5 लाख मान्छेहरू होइन जन्मसिद्धको छोराहरूले वंशजको पाउनुपर्ने संविधानमा लेखेको कुरो गर्न सक्छ। यो सरकारको नियत देखिन्छ नागरिकताप्रति। अनि यहीँ जाने व्यक्तिहरूको बारेमा तपाईँले के भन्नु? उहाँहरू जानुभएको छ, बुझ पचाएर जानुभएको छ, किन सबैलाई थाहा छ यो पाउने स्थिति छैन, यो सम्झौताहरू सबै धोका हो।
होइन धोका हो उहाँहरू। तर पनि आफ्नो सत्ता स्वार्थ आफ्नो मान मर्यादाको लागि उहाँहरूले जुन प्रकारको सहयोगिता जनाउनु भएको छ त्यो उहाँहरूको लागि कलङ्क हो। र दोस्रो मलाई लाग्छ कि जसरी माओवादीहरू यही लोभ लालचमा परे र उहाँहरूको जुन केही दिनमा होइन सर्वोच्चले बिदावारी गरे, उहाँहरू पनि स्वतन्त्र हुनुहुन्छ। उहाँहरूले जनता समाजवादी पार्टी हो भनेर सरकारबाट जुन सियाल हुइया छ त्यो बन्द गर्नुपर्छ। त्यो नैतिकताको आधारमा त भन्न मिल्दैन उहाँहरूलाई संसदसँग हटाइएको हो होइन। त्यस कारणले अहिले पनि उहाँहरूको बारेमा अदालतमा मुद्दा परेको छ। काम चलाउ सरकारले जुन प्रकारको यो अहिले मन्त्रीहरूको विस्तार गरेको छ यो अलोकतान्त्रिक हो, यो गैरवैधानिक संवैधानिक होइन। त्यस कारणले अदालतले एउटा फैसला गर्न मलाई लाग्छ होइन। त्यस कारणले यी अवस्थाहरू जुन सृजना भएको छ नेपाली जनताले यो अहिले पनि हाम्रो देश आन्तरिक उपनिवेश हो, मुक्ति चाहेको हाम्रो मुक्तिको ठुलो सङ्घर्ष छ। त्यो मुक्तिको आन्दोलनमा उहाँहरू एउटा कलङ्कितको रूपमा उहाँहरू मुक्ति आन्दोलनलाई कमजोर गर्ने काम हो। यसपालि हामीले एकजुट भएर एउटा काम गरेको भए हाम्रो आन्दोलनको धेरै बल पाउने अवस्था थियो। तर आफ्नै सांसद बिना निर्णय बिना प्रक्रिया कारबाही गर्ने यसरी उलिरहे 32 दलले जुन कुरा गर्यो यसले त असाध्यै नेपालको पञ्चायतकालमा पनि यति अनियमितता यति अदुर्था हुँदैन थियो जुन प्रकारको उहाँ घृणित काम गर्नुहुन्थ्यो। त्यस कारण मलाई चाहिँ उहाँहरूले जति भन्दा पनि अब जाने व्यक्तिहरू गइहाले यो इतिहासले सबैले उहाँहरूलाई गर्छ। जनताले मधेसको जनताले गर्छ। मधेसको आन्दोलन मधेसको शहीद मधेसको बलिदान यसको लागि भएको थियो। ठिक छ सत्तामा गएर समाधान गर्नको लागि त हो, तर समाधान गर्नको लागि 32 जना एक ठाउँमा नबसेर त्यसमा होइन आफ्नै संसदहरूभित्रमा होइन उसको मोडल उसको नैतिकताको आधारमा होइन लोभ लालचमा पारेर एउटा होइन होटलमा लगेर यसै मानिसहरूलाई गरिन्छ भने यसले के दिन्छ? यो विसङ्गति विकृति हो कि होइन? मधेसको शहीद यसै कारणले भएको होइन, विभिन्न प्रकारको जातीय आन्दोलन यसै कारण त भएको होइन। सबै आन्दोलनको सङ्गालो भएको नाताले जुन प्रकारको उहाँहरूले हरकत गर्नुभयो, जुन प्रकारको विकृति विसङ्गतिको फैलाव गर्नुभयो, विगतमा पनि यही नेपाली जनताले भोग्दै आएको र फेरि उहाँहरूले सुरुवात गर्नुभयो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने, संहितालाई समाप्त पार्ने, उपलब्धिलाई समाप्त पार्ने उहाँहरूको जुन प्रकारको देशमा योजना बनेको छ, यहाँ योजना बनेको छ यो संविधानलाई समाप्त गर्ने, यो देशमा अराजकता उत्पन्न हुने, यो देशमा अस्थिरता उत्पन्न हुने, यसमा होइन एउटा सर्वसत्तावादी शक्तिहरू आउने, यसमा विभिन्न प्रकारको होइन चलखेल हुन्छ र यही देशमा होइन हिन्दूवादी शक्तिहरूको यसमा विभिन्न खालको होइन शक्तिहरूको एउटा पोलाइजेसन गरेर उहाँहरू त्यो किताबमा जानुभएको छ। विभिन्न देशको होइन बुद्धिजीवीहरूले विभिन्न नेपालको होइन बौद्धिक स्तरले सबै नेपाली जनताले चाहेको भने देशको भएको उपलब्धि रगत बगेको संविधान नसुक्दै उहाँहरूले संविधानमाथि जसरी प्रहार गर्नुभएको छ 3-4 वर्षको भित्रमा यो साह्रै ठुलो अपराध काम हो। नेपाली जनताले कहिले माफी गर्दैन अरूलाई गर्ला कि नगर्ला, तर उहाँहरू साथ दिने सबभन्दा यी शोषित पीडित जनताहरूको मुक्तिको लडाइँ थियो, अधिकार र पहिचानको लडाइँ थियो, स्वाभिमान सम्मानको लडाइँ थियो। अनि यही हो समान सम्मान। आफ्नै सांसदलाई लोभ लालच दिने, आफ्नै सांसदलाई होइन एक ठाउँमा बसेर गलत प्रकारको होइन मतलब गठन गर्ने यही हो। पारदर्शी हुनुपर्छ, लोकतान्त्रिक विधि हुनुपर्छ, पार्टीबाट प्रक्रिया हो। प्रक्रिया त उता भइहाल्छ, चुनावको जो पनि आउन सक्छ। उहाँहरूले विश्वास भरोसा भएन, नेपाली जनता मधेसी जनताबाट विश्वास भएन। उहाँहरूले लाग्यो कि अन्तिम समयमा गयो उहाँहरू त्यो मूल्याङ्कनको आधारमा उहाँहरूले यस्तो कदम गलत बाटो उहाँहरूले अपनाउनु भएको छ। उहाँहरूको कुनै राजनीतिक मलाई त लाग्छ कुनै भविष्य नै हो। अच्छा अब मान्यज्यू अब अन्त्यमा अब वर्तमान मुलुकको राजनीतिक गतिरोधको निकास के र कसरी यहाँको विचारमा? होइन दुईवटा छ यसको मुलुकको निकास। एउटा हामीलाई पुरा आशा विश्वास छ सर्वोच्च अदालत विगतमा जसरी एउटा कानुनको रक्षा भएको छ, विधि र प्रक्रियाको विधिको शासनको अनुभूति नेपाली जनताले गरे, यसपालि पनि सर्वोच्च अदालतको यो बहसबाट र सर्वोच्च अदालतको फैसला संसद पुनर्स्थापनाको पक्षमा हुन्छ मलाई त्यो लाग्छ। दोस्रो कुरा के हो भने यो 5 पार्टीको जुन अहिले हाम्रो गठबन्धन बनेको छ, यो गठबन्धन भनेको अब कुनै पनि नेपालमा पार्टीले अब बहुमत पाउँदैन। किन पाउँदैन भने बहुमत त्यो पार्टीले पायो जब माओवादी एमाले मिलेर गएर बहुमत भयो। त्यसकारण यहाँ कुनै पनि पार्टीको बहुमत आउने स्थिति छैन। त्यसकारण जति पार्टी भयो भने अब एउटा मोर्चा बनाएर या गठबन्धन बनाएर एउटा एलायन्स गरेर यो देशको संविधानको परिवर्तनको रक्षा गर्ने, यो देशमा राजनीतिक स्थिरता गर्ने,
संविधानका अधुरा कुराहरूलाई पुरा गर्ने, नेपाली जनताको जुन चाहना छ शान्ति र समृद्धिको प्रक्रियालाई संस्थागत गर्ने, यसको लागि के हो भने यो 5 पार्टीको अब तलसम्म निर्वाचनसम्म यो गठबन्धन रहन्छ, जानुपर्छ भन्ने हाम्रो मान्यता हो। यो प्रकारको वातावरण बनेको छ अहिलेको स्थितिमा, त्यो देखिन्छ। दोस्रो कुरा के हो भने यो गठबन्धन भनेको मुलुकको समग्र परिस्थितिलाई एउटा अग्रगमनको धार, एउटा अहिले परिवर्तनको धार, जुन अहिले यो 5 वटा गठबन्धन हुन्छ, यो एउटा वास्तवमा वामपन्थी र लोकतान्त्रिक गठबन्धन पनि हो। देशको जनताको सार्वभौमताको रक्षा पनि गर्ने हो, हाम्रो संविधान रक्षा गर्ने सवालमा मलाई चाहिँ एउटा सर्वोच्च, अर्को हाम्रो 5 वटा गठबन्धन कतैबाट हुन सकेन भने म तपाईँहरू यही मिडियाबाट भन्न चाहन्छु कि यो 5 वटा गठबन्धनले विगतमा जसरी संसद पुनर्स्थापनाको लागि विगतमा जुन संसद विघटन भएको थियो र 7 पार्टी र माओवादी मिलेर जुन प्रकारको संसद विघटनको गरेको संसद विघटन त्यसलाई स्थापना गराउने काम हो स्वर्गीय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा, त्यसरी नै यसपालि 5 पार्टीको नेतृत्वमा यो संसद पुनर्स्थापना हुन्छ। त्यो हुन्छ भने अहिले कोरोनाको समय छ, अहिलेको परिस्थिति विकराल परिस्थिति छ, यसमा अब जनतामा जाने स्थिति छैन। तर मलाई चाहिँ आम जनताको विगतभन्दा ठुलो आन्दोलनको आन्धीबेरी आउँछ, विगतको आन्दोलनभन्दा त्यो संसद पुनर्स्थापनाभन्दा पनि ठुलो आन्दोलनको अवस्था छ। सम्पूर्ण नेपाली जनतामा यो देशको प्रधानमन्त्री राष्ट्रपतिले यो संविधानलाई आघात पुगाएको छ, यो संविधानलाई सद्विषय गरेको छ, यो संविधानलाई समाप्त पार्ने होइन योजना बनाएको छ भने आम नेपाली जनतामा छ। त्यसकारण यो संविधानको रक्षाको लागि यो 5 पार्टीको एकता नै नेपालको निकास हो। यो एकता रहन्छ, तलसम्म जान्छ, यसमा मलाई चाहिँ विश्वास छ, नेपाली जनतामाथि विश्वास छ कि यो समस्याको समाधान हुन्छ, संसद पुनः स्थापना हुन्छ। हामीलाई जनतामाथि ठुलो विश्वास छ र अन्तमा अहिले कोरोना भाइरसको समयमा यसलाई होइन सबैले आफ्नो मापदण्ड पुरा गरोस्, सबैको शीघ्र स्वास्थ्य कामना गर्दै आफ्नो अन्तिम गर्छु। हस्त माननीयज्यू, समय र संवादको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका नेता माननीय महेन्द्र राई यादवजी। समसामयिक विषयमा गरिएको कुराकानी। आजको कार्यक्रमबाट म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् र जानुभन्दा अगाडि हाम्रो सोशलिस्ट च्यानल नेपाल हेर्दै रहनुहोला, प्रतिक्रिया दिनुहोला र सब्स्क्राइब समेत गरिदिनुहोला। नमस्कार।